नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, संघ र प्रदेशको निर्वाचन नजिकिएसँगै सबै दलहरू निर्वाचनको तयारीमा जुटिसकेका छन्। निर्वाचनको तयारीमा जुटिरहँदा एकातर्फ पूर्व प्रधानमन्त्री हटाऊ अभियान सुरु भएको छ। अधिकांश पूर्व प्रधानमन्त्री दलको प्रमुख वा निर्णय हुँदा राजनीति नयाँ पुस्तामा आएन र दलहरू बीच सिद्धान्तको भन्दा सेटिङको राजनीति बढी हुँदा जनताले जनमत मार्फत दिएको म्यान्डेटको पनि इमान्दारिता तरिकाले पालना भएन भन्ने विश्लेषण सहित सामाजिक सञ्जालमा शीर्ष नेताहरूलाई बहिष्कार गर्नुपर्ने अभियान अघि बढेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा सहित पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराईको तस्बिर राखेर उनीहरूलाई भोट नदिन जनतालाई आग्रह गरिरहेका छन्। तर शीर्ष नेताहरू भने पार्टी बलियो रहेको निर्वाचन क्षेत्र छानेर उम्मेदवारी दिने र देशभर पार्टीका नेता र जनतालाई भोट माग्न देश दौडाहामा निस्कने गृह कार्यमा छन्। कतिपय नेताहरू त अहिलेको अभियान मार्फत आफूहरूलाई खुइल्याउने अभियान सुरु भएको भन्दै त्यसको प्रतिवाद गर्न कार्यकर्तालाई निर्देशन दिन थालेका छन्। दर्शकबिन, मङ्सिर 4 मा हुने प्रदेश सभा र प्रतिनिधि सभा चुनाव नजिकिँदै गर्दा चुनावमा उम्मेद्वार बन्न चाहने नयाँ अनुहारहरू सार्वजनिक भइरहेका छन्। मुख्य गरी स्थापित दलका शीर्ष नेतालाई विस्थापित गर्ने भन्दै कतिपयले उम्मेदवारी घोषणा गरेका छन्। उनीहरू स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी मैदानमा होमिने तयारी गरिरहेका छन्। स्वतन्त्र उम्मेद्वार अभियानमा रहेका कतिपयले भने पूर्व प्रधानमन्त्री हटाऊ अभियान नै चलाइरहेका छन्। कति सम्भव छ पूर्व प्रधानमन्त्री हटाउन? आम निर्वाचन नजिकिएसँगै दलहरू उम्मेद्वार छनौटमा जुटेका छन्। यति बेला देशभरका 165 संघीय, 330 प्रादेशिक निर्वाचन क्षेत्र र दुबईको समानुपातिक तर्फका उम्मेद्वार बन्नका लागि दलको तल्लो कमिटीले उम्मेद्वार सिफारिस धमाधम गरिरहेको छ। त्यसमध्ये केही संघीय र प्रादेशिक निर्वाचन क्षेत्रबाट भने दलका नेताहरू सर्वसम्मत उम्मेद्वार पनि बनेका छन्। यसरी सर्वसम्मत उम्मेद्वार सिफारिस हुनेहरूमा अधिकांश दलका शीर्ष नेताहरू मात्रै छन्। अन्यथा प्रायमा 2 वा त्योभन्दा बढी नेताहरू सबै दलबाट सिफारिसमा परेका छन्। तर अहिले कुरा गरौँ हेभी वेटेड शीर्ष नेताहरू उम्मेद्वार बन्न सिफारिस र चुनावमा चुनौतीको विषयमा। सुरुमा कुरा गरौँ प्रधानमन्त्री शेरबहादुर देउवाको। एउटा मात्रै संघीय निर्वाचन क्षेत्र रहेको डडेलधुरा जिल्लाको यसपटकको पनि कांग्रेसका उम्मेद्वार प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा हुन्। देउवा डडेलधुराबाट सर्वसम्मत भइसकेका छन्। त्यसो त उनी लगातार 48 सालदेखिको एकल कांग्रेसका डडेलधुराबाट उम्मेद्वार हुन्। त्यस्तै देउवाले कुनै पनि चुनाव हारेका छैनन्। यसपटक पनि उनले निर्वाचन जिते 7औं पटक हुन्छ संसदीय यात्राको। तर यसपटक देउवालाई चुनौती कांग्रेस फुटेर बनेको कांग्रेस बीपीका नेता कर्ण मल्लले दिँदैछन्। मल्ल देउवाका लागि बाधक बन्ने अधिकांशले अड्कल काटेका छन्। त्यस्तै देउवालाई एक कार्यक्रममा प्रश्न सोधेर भाइरल बनेका सागर ढकालले पनि आफूलाई देउवाको प्रतिद्वन्द्वीको रूपमा उभ्याइरहेका छन्। दुवैले देउवाको मत काट्ने अवस्था भने देखिन्छ। तर देउवा आफै डडेलधुराको लोकप्रिय उम्मेद्वार रहेको हुँदा देउवाले यस अघिको भन्दा पनि मत बढाउने स्थिति छ। खड्ग प्रसाद ओली उर्फ केपी शर्मा ओली झापा 5 एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। उनी लगातार त्यही क्षेत्रबाट उम्मेद्वार बनिरहेका छन्। ओलीले 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा भने पराजय बेहोर्नु परेको थियो। ओली पनि लगातार 2048 सालदेखि उम्मेद्वार बनिरहेका छन् एमालेबाट। यसपटक भने केपी ओलीलाई वाम लोकतान्त्रिक गठबन्धन तर्फका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वार युग पाठक लगायतले चुनौती दिँदैछन्। वाम लोकतान्त्रिक गठबन्धनबाट माओवादीका युवा नेता रञ्जित तामाङ लगायत उम्मेद्वार सिफारिस भएका छन् झापा 5 बाट।
उनीहरूको लक्ष्य ओलीलाई हराउने छ। तर ओली पनि लोकप्रिय नेता रहेको हुँदा त्यो सम्भावना कम छ। त्यहाँबाट उम्मेदवारी दिनुको उद्देश्य चाहिँ केपी ओलीलाई मात्रै अथवा उनलाई रिस नाम्न मात्रै भन्दा पनि अथवा उनको आलोचना गर्न मात्रै भन्दा पनि यो एउटा प्रकारको तपाईँले अघि पनि उल्लेख गर्नुभएको वैचारिक सङ्कटको जुन अनुभूति हामीलाई भइरहेको छ त्यसको अध्ययन अनुसन्धान पनि भएको छ। त्यसलाई समाधान गर्नको लागि एउटा वैचारिक प्रस्ताव सहित लिएर अनि त्यो प्रस्तावलाई अगाडि बढाउने एउटा अभियानलाई अगाडि बढाउने पहिलो पाइलोको रूपमा चाहिँ त्यहाँ चुनाव लड्न लागेको हुनाले हिजोको र आजको परिस्थिति अब फरक छ। पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रको तल्लो कमिटीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सिफारिस चितवन लगायत अन्य धेरै ठाउँबाट गरेको छ। तर प्रचण्डले स्पष्ट रूपमा चितवनबाट चुनाव लड्ने जिकिर गरिरहेका छन्। तर प्रचण्डलाई चुनावमा चुनौती रवि लामिछाने लगायत एमालेका उम्मेद्वार सम्मले दिने देखिन्छ। माओवादीको मात्रै मतले प्रचण्डले चुनाव जित्ने देखिँदैन। प्रचण्डले चुनाव जित्न कांग्रेसले सघाउनु पर्ने हुन्छ। तर प्रचण्ड वाम लोकतान्त्रिक गठबन्धनको उम्मेद्वार भन्दा पनि कांग्रेसबाट सबै मत जाने अवस्था देखिँदैन। यसको पुष्टि स्थानीय तह निर्वाचनमा गठबन्धनले प्राप्त गरेको मतले पुष्टि गर्छ। तर पनि प्रचण्डले आफू चुनाव जित्ने दाबी गर्ने गरेका छन्। अब त्यो सिफारिस साथीहरूले आफ्नो ढङ्गले गरिराख्नु भएको छ, कुनै सम्भावना छैन। म चितवन क्षेत्र नम्बर 3 बाट नै लड्ने हो, त्यहाँ कहीँ अन्त जाने अहिले सम्भावना छैन। म धेरै गएँ होइन, देशभरि जनताको भावना बुझ्न पनि रोल्पा, काठमाडौँ, सिराहा अनि सबैतिर चाहिँ भइसकेको छ। अहिले यताउता माधव झलनाथ बाबुराम भट्टराई एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल र समाजवादी पार्टी नेपालका अध्यक्ष बाबुराम भट्टराईलाई चुनाव जित्न धौधौ छ। नेपालले काठमाडौँ 2 कि रौतहट 1 चयन गर्न सकिरहेका छैनन्। खनालले इलाम 1 र भट्टराई गोर्खा 2 बाट उम्मेद्वार बन्ने लगभग पक्का छ। तर पार्टी कमजोर हुँदा जित पक्का हुने स्थिति छैन। तीनैजना पूर्व प्रधानमन्त्रीहरू वाम लोकतान्त्रिक गठबन्धनमा रहेको हुँदा गठबन्धन बनेर चुनावमा जाने अवस्था बनेर इमानदार पूर्वक गठबन्धनले मत हाले मात्रै उनीहरूको संसदीय यात्रा सुनिश्चित हुने देखिन्छ। तर उनीहरू सहित अन्य पनि शीर्ष नेताहरूलाई स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वार र प्रतिद्वन्दी दलले चुनौती दिने अवस्था छ, जसका कारण आम निर्वाचन झन रोचक बन्ने पक्का छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। दर्शकबिन मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा युवा सहभागिताको मुद्दा जोडतोडले उठिरहेको छ। लामो समयदेखि सत्तामा रहेका पाका नेतालाई विश्राम दिनुपर्ने विषय बहसमा छ। तर नेताका भाषणमा ताली बजाउन प्रयोग भइरहेको आरोप खेपेका युवाहरू नेतृत्वमाथि हस्तक्षेप बढाउन भने सकिरहेका छैनन्। भविष्यको कर्णधार मात्रै होइन, युवालाई देशको मेरुदण्ड समेत भन्ने गरिन्छ। विकास र परिवर्तनमा युवाहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। तर विकास र आन्दोलनमा अग्लो मोर्चामा देखिने युवाहरू चुनावमा भने पछाडि पर्ने गरेका छन्। आसन्न निर्वाचनका लागि राजनैतिक दलहरूले धमाधम उम्मेद्वार सिफारिस गरिरहेका छन्। तर उम्मेद्वारमा सिफारिस हुने युवाको सङ्ख्या भने तुलनात्मक रूपमा कम छ। निर्वाचनपछि संसदमा युवाको उपस्थिति बलियो हुनुपर्ने आवाज उठिरहेको भए पनि दलहरूको प्राथमिकतामा युवा पुस्ता भने पर्न सकेको छैन। तर नागरिक स्तरबाट भने अबको चुनावपछि सदनसँगै सत्तामा समेत युवाको बाहुल्यता हुनुपर्ने माग भइरहेको छ। 2-3वटा पुस्ताहरू जो उमेर गुज्रिसकेपछि पनि अझै पनि राजनीतिमा र्याल गाडेर बस्नु भएको छ उहाँहरू, जसले न देशलाई विकास भयो, न देश विकास भयो, न समाज परिवर्तन भयो, न आर्थिक रूपमा नै देशले उन्नति गर्न सक्यो। त्यो हामी सबैले देखेकै कुरा हो। तसर्थ आउने यस चुनावमा चाहिँ युवाहरूको सहभागिता चाहिँ निकै मजाले हुनुपर्छ। किनभने हामीले पछिल्लो समयमा केही महिनाभित्रमै बालेन्द्र हर्क जस्ता एक सफल मेयरहरू पनि हामीले देखिसकेका छौँ। नेपालमा अहिले साटी कटेका नेताहरूकै हालिमुहाली छ। पञ्चायतदेखि बहुदल हुँदै गणतन्त्रात्मक व्यवस्थासम्म आइपुग्दा देशको बागडोर तिनै अनुहारले सम्हालेका छन्। सदनदेखि सरकारसम्म उनीहरूकै हालिमुहाली छ।
जसोतसो देशलाई डोर्याइरहेका उनीहरूबाट देशको हित नहुने भएकाले अबको निर्वाचनमा युवाको उपस्थिति बलियो हुनुपर्ने विश्लेषकहरू बताउँछन्। निर्वाचनमा जनताहरूले यसरी नै विश्वास गरेर चाहिँ युवाहरू, युवा व्यक्तित्वहरू, युवा स्वतन्त्र व्यक्तित्वहरू, पार्टीभित्रका युवा नेतृत्वहरूलाई पनि अभिमत दिएर अब आउने निर्वाचनबाट बन्ने संसदले मुलुक र जनताप्रति राम्रो जवाबदेही भएर काम गर्नेछ, जनताप्रति जनोत्तरदायी भएर काम गर्नेछ भन्ने आशा चाहिँ राख्ने ठाउँहरू प्रशस्त देख्छु म। हुन त देशको नेतृत्व गर्न उमेरले छेक्दैन। पाका उमेरका नेताहरूको नेतृत्वबाट विश्वका कैयौं देशहरू समुन्नत बनेका छन्। तर पाका नेताहरूले नेपाललाई उन्नत बनाउन नसकेका बेला नेतृत्वमा युवा नेताको खोजी भइरहेको छ। व्यक्तिगत सोचाइ त युवाहरू आउन्, राम्रो आउन् भन्ने हो। तर मैले एज अ विश्लेषक भन्दाखेरि राजनीतिक सिनारियो त्यस्तो छैन। राजनीतिक सिनारियो किन छैन भन्दा राजनीतिक गणितमा हुन्छ, हैन? राजनीतिक गणित भन्छ संसद सङ्ख्यामा सरकारको गठनको कुरा हुन्छ, मेजोरिटी माइनोरिटी सङ्ख्याको आधारमा हुन्छ। पछिल्लो समय नेपालमा पुराना नेताहरूलाई हराउन अभियान नै चलिरहेको छ। दलहरूले युवा नेतालाई प्राथमिकता दिनुपर्ने माग भइरहेका बेला पाका नेताहरू विरुद्ध स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने लहर समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। दर्शकबिन, पछिल्लो समय नेपालमा पुराना नेताहरूलाई हटाउन अभियान नै चलिरहेको छ भने स्वतन्त्र युवाहरू आफू चुनावी मैदानमा उत्रिएको घोषणा गर्दै प्रचार प्रसार समेत सुरु गरेका छन्। दलहरूले युवा नेतालाई प्राथमिकता दिनुपर्ने माग पनि अर्कोतर्फ उठेको छ। तर उम्मेदवारी सिफारिसमा पर्ने अनुहार भने पुरानै देखिएका छन्। सबै दलका शीर्ष नेताहरूले भाषण गर्दा होस् या युवा नेताहरूसँगको बहसका क्रममा अब मुलुक युवाको हातमा जानुपर्ने त बताउने गर्छन्। तर उम्मेदवार सिफारिस र चुनावी मैदानमा आफूहरू नै दोहोरिने आकांक्षा भने मार्न सकेका छैनन्। यसो त सत्ता गठबन्धनभित्रका दल सिट बाँडफाँड गर्ने अन्तिम कसरतमा छन्। तर त्यहाँ पनि उम्मेदवार कस्ता बनाउने र युवालाई कसरी समेट्ने भन्ने बहस भने हुन सकेको छैन। अर्कोतर्फ नेकपा एमाले पनि चुनावी रणनीति बनाउन व्यस्त छ। तर युवा सहभागिता र उनीहरूको विचारलाई यथेष्ट स्थान दिन सकिएको छैन। देशका ठूला दल र दलभित्रको शीर्ष नेता उनीहरूप्रतिको जनभावना र मुलुकको अवस्थाप्रति आम जनता चिन्तित रहेका छन्। यसलाई समयमै चिन्न नसक्ने हो भने मुलुक आगामी 5 वर्ष पनि पुरानै लय र पुरानै शैलीमा चल्ने देखिन्छ। त्यसैले अब दलभित्र राष्ट्र, जनता र वर्तमान विश्वलाई राम्रोसँग चिरफार गर्दै राजनीति र विकासलाई सही दिशातर्फ डोर्याउन सक्ने युवा र उनीहरूको उल्लेख्य सहभागिता हुनु जरुरी छ। हौस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।